आदरणीय दर्शकबिन यति बेला हामी पशुपति क्षेत्रमा आइपुगेका छौं। दर्शकबिन यहाँ देख्दै हुनुहुन्छ एकजना सानी नानी छन्, 18 वर्षकी, निकै नै साहसी छन् उनी। उनले आज भने पशुपति क्षेत्रमा बाटोमा बेवारिसी अवस्थामा फेला परेर मृत्यु भएकी एकजना महिलाको शव लिएर आएकी छन्। उनी भन्दै छिन्, यो महिलाको शवलाई म आफै दागबत्ती दिन्छु। लामो समयदेखि व्यवसायी सबहरूलाई दागबत्ती दिँदै आएका विनय बस्नेतसँगै उनी पशुपति क्षेत्रमा आइपुगेकी हुन्। हुन त उनका बाबु आमा हुँदा हुँदै छोरीले दागबत्ती दिनु हुँदैन भन्ने मान्यता रहँदै आए पनि उनी भने बाबु आमाको स्वीकृति लिएर छोरीले पनि के गर्न सक्ने रहेछन् भन्ने कुराको उदाहरण प्रस्तुत गर्न गइरहेको बताउँदै आएकी छन्। यस्तै व्यवसायीहरूको सन्दर्भमा काम गर्दै आएको एउटा सामाजिक संस्था एक्सन फर सोसल चेन्जमा आबद्ध भएर यी युवतीले केही दिन यता व्यवसायी मानिसहरूलाई खाना पनि खुवाउँदै आएकी छन्। आज भने त्यही संस्था एक्सन फर सोसल चेन्जका अध्यक्ष विनयजङ बस्नेतको साथमा एकजना महिलाको शवलाई यहाँ दागबत्ती दिदैछिन्। शोक आफ्नो ठाउँमा छ होइन, तर पनि यसको कोही थिएन नि त, कोही नभएर सडकमा आएर बेवारिसे भइरहेको थियो। त्यो बेवारिसे मान्छेलाई लाइक हामी एउटा फ्यामिली जस्तो भएर एउटा वाइस भएर अनि यसको दागबत्ती दिन पाउँदा खुसी नै लाग्दैछ। आउनुहोस् दर्शकबिन, एकैछिन अब यिनै साहसी युवतीसँग यो साहसिक कार्य कसरी गर्ने आँट आयो, कसरी चाहिँ यो समाजसेवामा लाग्ने इच्छा जाग्यो र आगामी दिनमा के गर्ने योजना छ लगायतका विषयहरूमा कुराकानी गरौँ। स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ? आज विशेष गरी हामी जुन किसिमले तपाईँले एउटा पशुपति आर्यघाटमा एउटा महिला त्यसमाथि मैले 18 वर्षको भर्खरकी युवती हुनुहुन्छ तपाईँ, तपाईँले जुन किसिमले आज व्यवसायी लासको दाह संस्कार गर्नुभएको छ त्योसँग सम्बन्धित भएर हामी कुराकानी गर्न गइरहेका छौँ। के छ, कसरी चाहिँ भनौँ न यसरी व्यवसायी लासको स्वागत गर्ने, यसरी सामाजिक कार्यमा लाग्ने कसरी सोच आयो तपाईँलाई? अब सामाजिक कार्यहरू सानोतिनो त पहिल्यैदेखि गरिराखिन्थ्यो होइन, अनि त्यही बेलामा ठ्याक्क मैले विनय दादाको यो जुन बेवारिसे लास व्यवस्थापनसँग मैले त्यो भिडियोजहरू हेरिरहेको थिएँ कि युट्युबमा उहाँले गरेको कामहरू, अनि प्लस यो बेवारिसे आफ्नै वारिस जसरी उहाँले जुन ससम्मान दाह संस्कार गर्नुहुन्छ त्यो भिडियोहरू मैले पहिलेदेखि हेरिरहेको थिएँ। राम्रोसँग दादासँग किबिन टचमा पनि थिएँ कि, अनि ठ्याक्क यो लकडाउनकै बेलामा मैले पनि दादालाई, दादा म पनि तपाईँसँग जान्छु नि बेवारिसे प्लस सडकमा बस्ने मान्छेहरूसँग हेल्प गर्न भने कि मैले सक्दैनस् त भन्नुभयो, तर पनि म जान्छु कि जान्छु भनेर रोएर जिद्दी गरेर आएँ। अनि यसरी सडकमा बस्ने मान्छेहरू हामी त अब हाम्रो लागि त यसरी मम्मी ड्याडी हुनुहुन्छ, यो सडकमा बस्ने मान्छे मर्छ, अब जिन्दा जन्मेपछि मृत्यु त निश्चित टोकेरै नै आएको हुन्छ नि त, जो कोहीले पनि म होस् या तपाईँ जो जसले पनि संसारमा जो जो पनि प्राणीहरू हुन्छ उनीहरूले जन्मेपछि मृत्यु त निश्चित लिएरै नै आएको हुन्छ। अब त्यो जन्मदेखि मृत्युसम्मको बिचमा जिन्दगी जसरी तरिकाले जियो त्यो उनीहरूको आफ्नो ठाउँमा छ, तर अब जब मरिसकेपछि यसरी कुहिएर सडकको त्यो बाहिर हुन्छ नि कुनै ठाउँमा कुहिएर गन्याएर बस्नु भएन कि, ऊ जन्म मृत्यु त्यो आफ्नो कारणले होस्, तर मृत्यु भइसकेपछि पनि कुनै धनी मानी मान्छेहरूलाई जसरी मर्दा उनीहरूको लासको दाह संस्कार गर्ने बेलामा अगाडि राखेर लासलाई बोकेर पछाडि मरानीहरू सल्युट गर्ने उसलाई लिएर जान्छ नि घाटमा, त्यसरी नै ऊ पनि त मान्छे हो, यो सडकमा बेवारिसे भएर मर्नु उसको कुनै गल्ती होइन नि त, ऊ मरिसकेपछि पनि हामीले उसलाई ससम्मान हामीले पनि जसरी ठुलो ठुलो मान्छेहरूको ससम्मान दाह संस्कार गर्छ त्यसरी नै उसको यो मरिसकेपछि उसले ससम्मान आफ्नो त्यो लास्ट अन्तिम श्रद्धाञ्जली पाउनु उसको भएको कर्मको कुरा हो कि उसको अधिकारको कुरा हो कि हामी उसलाई दिनुपर्छ। जस्तै अब यो भयो तपाईँलाई जसो एउटा समाजसेवामा लागेको कुराहरू, जस्तै के छ अलिकति तपाईँको ब्याकग्राउन्डको विषयमा भनिदिनुहोस् न, के हो भनौँ न, परिवारमा को हुनुहुन्छ, कहाँदेखि तपाईँ आउनुभयो, त्यो बारेमा अलिकति उसलाई जानकारी गराउनु। म उता म्याग्दीदेखि बेनीदेखि 2 घन्टा गाडीमा जानुपर्छ गाउँमा जानलाई। अब मेरो परिवारमा चाहिँ मम्मी ड्याडी अनि दिदी दादा अनि हजुरआमा हुनुहुन्छ, दिदी उता विदेशमा हुनुहुन्छ, दादा पनि उतै हुनुहुन्छ, उहाँ घरमा चाहिँ मम्मी ड्याडी अनि हजुरआमा हुनुहुन्छ। यस्तो कार्यहरू गर्दाखेरि तपाईँलाई फ्यामिली सपोर्ट चाहिँ कस्तो छ, जस्तै अब आज तपाईँले दाह संस्कारै गर्नुभएको छ एउटा महिला भएर पनि, त्यसो परिवारले
चलाउने एउटा घरको रहेछ किसको किसिमको चाहिँ साथ सहयोग गरेर छ कस्तो समाजमा अब यो त्यस्तै त हो समाजमा भन्दा पनि अब समाजमा अब छोरी मान्छेले दागबत्ती दिनु हुँदैन भन्छ होइन विशेष गरी हाम्रो गाउँतिर त अब गाउँतिर अब पुरानो परम्परा हुन्छ त्यसमै भन्छ छोरी मान्छेले दाह संस्कार दिनु हुँदैन छोरा मान्छेले दाह संस्कार दिनुपर्छ छोरीले दाह संस्कार दियो भने त्यसको आत्माले शान्ति पाउँदैन मुक्ति पाउँदैन भन्ने भनाइहरू भइराखेको हुन्छ नि त त्यस्तो क्रममा अब ल अब मृत्यु राम्रो मृत्यु पनि ससम्मान भएर अनि राम्रोसँग दाह संस्कार गर्ने उसको फ्यामिली छोराहरू आफ्नो आफन्त भएको मान्छेले त आफ्नो छोराबाट दाह संस्कार पाउँछ अनि दागबत्ती पाउँछ भने जसरी सडकमा बेवारिसे भएर मरिरहेको मान्छे त्यसको कोही हुँदैन फ्यामिली परिवार अनि इष्टमित्र नाता गोटा साथीहरू सबै त्यागेर ऊ सडकमा सडकको जिन्दगी भोग्न बाध्य भइरहेको छ र मृत्यु पनि उसको त्यही बेवारिसे नै हुन्छ भने अब ऊ त परिवारदेखि वञ्चित भएर बेवारिसे भनेर चिनिएको मान्छेको अब परिवार खोज्न चाहिँ हामी कहाँ जाने उसको छोरा खोज्न चाहिँ कहाँ जाने अनि कोही छोरा भएन भनेर अनि उसको दाह संस्कार नै नगर्नु उसको दागबत्ती नै नदिनु त अनि त्यही भएर मैले पनि सोचे कि अब छोरा हुनेले त छोराको हातबाट दाह संस्कार पाउँछ दागबत्ती पाउँछ भने सडकमा भएको यो बेवारिसे भनेको मान्छेको आफ्नो को छ र हामी त हो नि आफ्नो उनीहरूको भनेर म आफै दिएको अब त्यस्तो मम्मीले बिहान म यहाँ जुन दाह संस्कार गर्न आउनुभन्दा पहिला मैले मेरो मम्मीसँग कुरा गरेको थिएँ कि मम्मी एउटा के अरे एउटा मान्छे बेवारिसे मान्छेको मृत्यु भएको छ म उहाँको दाह संस्कार गर्न जाँदैछु दागबत्ती दिँदा मैले मिल्छ भनेर मैले मम्मीलाई भनेँ कि किन मिल्दैन यो त राम्रो काम हो त सोच्नेले जेसुकै भन्छ समाजले जेसुकै भन्यो त्यो मतलब भएन त हाम्रो छोरा हस्ती तैँले ढुक्क गएर दागबत्ती दिए भनेर मम्मीले मलाई एकदम हौसला दिनुभयो क्या अनि त्यही भएर म यहाँ आएर अघि त्यो दिदीको दागबत्ती दियो परिवारबाट पनि साथ सहयोग मिलेकै छ यो विषयमा त्यस्तो कुनै रोकटोक छैन यो समाज सेवामा लाग्ने कार्यमा त्यस्तै कति पढ्नु भएको छ पढाइको सिलसिला के हो प्लस टू प्लस टू सकाएर यहाँ आउनुभयो भनेपछि अब सामाजिक कार्यलाई नियन्त्रण कति हुन्छ जस्तै अब एउटा परिवारबाट यस्तो किसिमको साथ सहयोग पाइरहँदाखेरि चाहिँ भनौँ अब आफ्नो आफन्त अन्य छर छिमेकहरूबाट साथीभाइहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउँछु जस्तो लाग्छ अथवा कस्तो प्रतिक्रिया पाइरहनु भएको छ के भन्छ जस्तो लाग्छ मैले साथीभाइ आफन्तको मम्मीहरूको ड्याडीहरूको मन एकदमै धेरै दुखाएको छु अब त्यो विगत आफ्नो ठाउँमा छ पास्ट आफ्नो ठाउँमा छ होइन मैले मम्मीहरूको ड्याडीहरूको प्लस आफन्तको अन्जना मैले एकदमै धेरै मन दुखाएको छु क्या अब हो राम्रो गरिरहेको छ अहिले यस्तै गर्दै जानु तिमीलाई हाम्रो फुल सपोर्ट छ भन्ने एकदम हौसला दिनुहुन्छ मेरो मम्मी आन्टीहरू दिदीहरू सबैले हौसला दिनुहुन्छ साथीहरूले पनि राम्रो भइरहेको छ अझै यस्तै राम्रो गर्दै जानु भनेर सबै राम्रो साथ हौसला दिइराख्नु भएको छ सब तपाईँ काठमाडौँ बसेर चाहिँ यसरी सामाजिक कार्यमा लाग्नुहुन्छ अथवा घर जानुहुन्छ म यतै बस्छु अब यो लकडाउन भ्याइन लगतै लकडाउन भ्याएपछि मम्मी ड्याडी पनि यता आउने भन्नुभएको छ अनि आएर भेट्नुहुन्छ अलिक दिन बस्नुहुन्छ अनि फर्किनुहुन्छ म चाहिँ यतै हुन्छु अलिकति तपाईँलाई चाहिँ यो विषयमा चाहिँ अलिकति अवसर अथवा चुनौती केही छ जस्तो लाग्दैन अथवा यो कार्यहरू यो मेरो लागि अवसर पनि हो प्लस चुनौती पनि हो अब अवसर यसरी सडकमा कोही नभएको मान्छे जसलाई हामीले आत्मीय भने आत्मिक साथी भएर उनीहरूसँग हाँस खेल गरिन्छ मजाक गरिन्छ आफ्नो आत्मीयपन देखाइन्छ त्यही बिचमा उसको मृत्यु हुन्छ मृत्यु भए कोही पनि नभएको मान्छेको हामीले ससम्मान उसको वारिस भएर होइन वारिस भएर दागबत्ती दिन पाउनु त त्यो अवसरको कुरा हो भाग्यको कुरा हो अनि यही कुरा गर्ने अगाडि यही कुरा गर्दै जाने बेलामा अब कतिपय ठाउँमा भन्छ छोरी मान्छेले दागबत्ती दिनु हुँदैन भनेर भन्छ म अगाडि बढ्ने क्रममा खुत्ता तान्नेहरू पनि छ त्यो खुत्ता तान्नेहरूलाई लचार्दै पछार्दै अगाडि बढ्ने कोसिस गरिरहेको छु यो मेरो लागि चुनौती पनि हो त्यही भएर चुनौती आउँछ तपाईँले यसरी सामाजिक कार्यमा आफूले सामाजिक कार्यमा लागिरहँदाखेरि चाहिँ अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ दर्शकहरूलाई के भन्छु सडकमा भएको मान्छेहरू प्लस व्यवसाय भन्दा कसैले पनि कसैलाई व्यवस्था नगरिदिनु हेला नगरिदिनु सडकमा भएको मान्छेको पनि आफ्नै मन हुन्छ अब ऊ त्यत्तिकै अघिल्लो जन्मको कर्म वा भगवान्ले दिएको श्राप भने हुँदैन नि बेवारिसे हुनु सडकमा ऊ पनि कुनै मम्मीको कोखबाट जन्म लिएर सडकमा आएको हुन्छ यो सडकमा बसिरहेको बेलामा उनीहरूलाई पनि कसैले एक वचन मिठो बोली बोलिदियोस् आत्मीय भएर हामीसँग बोलिदियोस् भन्ने लागिरहेको हुन्छ जब हामीसँग आफ्नो आत्मीय भएर बोल्छ उसको हराएको गुमेको वर्षौँदेखिको खुसी फिर्ता आउँछ भने हामी त्यो उसँग नजिकदैमा हाँस्दैन बोल्दैन के हुँदैन त्यो सबैले सबैलाई माया गरिदिनु अनि मलाई हौसला दिनुहुने मेरो मम्मी मेरो बाबा विदेशमा भएको मेरो दिदी माया दिदी मेरो दादा अनि दिने दाईलाई एकदम धन्यवाद गर्छु मलाई यसरी नै सधैँ हौसला अनि मलाई साथ दिइराख्नु तपाईँहरूको मायाले अझै पनि तपाईँको माया हौसला अझै पनि राम्रो काम गर्दै जाऊ मरेको लासको पनि एउटा अधिकार हो त्यो नैसर्गिक अधिकार लास चाहिँ पाउनुपर्छ
कोही छैन भनेर त्यतिकै किरा पराएर मारेर भोलि खाल्डोमा लगेर चिल्को वाली खाने अवस्थामा पुऱ्याउनु हुँदैन. उसको अन्तिम श्रद्धाञ्जली जसरी सकिन्छ त्यसरी गर्नुपर्छ. उसको आत्माले शान्ति पाउनुपर्छ. उसको मृत शरीरले सद्गत हुनु पाउनुपर्छ भन्ने कुरा हो. जसरी आज 236 लास भयो, मैले दागबत्ती दिइरहेको 236 र सपना आज फर्स्ट टाइम आएपछि उसको पहिलो लास हुनसक्छ यो सब यो दागबत्ती र चाहिँ यो मलामीको रूपमा होइन. तैपनि अब युवाहरू पनि यसरी अब चाहिँ यो व्यवहारिसीको लागि हामी छौँ भनेर चाहिँ अगाडि बढेर लासलाई छोएर आफ्नै जस्तो गरेर आफ्नै मान्छे जस्तो गरेर एउटा महिलाले पनि दागबत्ती दिने माया गर्ने एउटा मरेको कोही नभएको मृत शरीर एउटा व्यवहारिसीको माया गर्ने यो चाहिँ नि यो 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 सुरुवात चाहिँ राम्रो भएको छ. किनकि व्यवहारिसी मृत्यु त छ, ढिलो चाँडो जहिले पनि मर्नुपर्छ, तर मृत्यु भइसकेपछि पनि एउटा दाहसंस्कार हुन पाउनु चाहिँ नि त्यो अधिकारको कुरा चाहिँ हामी जिन्दगी उसले जस्तोसुकै तरिकाले बाँचोस् होइन. अब चाहे सडकमै बाँचेर व्यवहारिसे भएर तर सडकमै उसको मृत्यु भयो भने उसले कुहिएर प्लस त्यो खाल्टोमा पुरिनु पर्दैन कि. यो व्यवहारिसीहरू पनि उनीहरूलाई पनि यो ससम्मान दाह संस्कार गर्ने ससम्मान श्रद्धाञ्जली दिने हक छ. त्यो सपनाजीलाई कस्तो यो अलिकति डर लागेको छैन? अहिले तपाईँ त अलिकति कम उमेरको हुनुहुन्छ है. मलाई सुरुमा चाहिँ उता के अरे उता टिचिङ हस्पिटलमा पहिलोचोटि त्यो लासहरूको भित्र जाने बेला थुप्रो मास्क लगाएरै कुरा गर्नु भने थुप्रो देख्दा चाहिँ म रोएको रुको के बाहिर रुँदै बाहिर निस्केको के म हेर्न नसकेर. अनि त्यत्रो ठुलो जसरी हामीले घरमा त्यो भाँडाकुँडाहरू किचनमा भाँडाहरू यसरी मिलाएर राखिन्छ नि त्यसरी नै मिलाएर यत्र तत्र लासहरू देख्दा चाहिँ एकदम म नाचिएको थिएँ कि. म सुरुमा भित्र जाने बित्तिकै त्यही स्पिडमै बाहिर आएर म रोएर बसेको थिएँ कि. तर अब त्यत्रो लासको थुप्रो देखेको एउटा लास देख्दा त्यति डर चाहिँ लागेन.